हाम्रो पार्टीको श्रमिक संगठनलाई जीटीए चेयरमेन रिलीफ फण्डबाट पैसा नै छैन भन्ने शंका लागेको छ। यसै कारण पनि संगठनले जीटीए चेयरमेन रिलीफ फण्डमा जम्मा भएको राशि शीघ्र चिया श्रमिकहरूमा वितरण गर्नुपर्ने माग गरेको हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक संघका अध्यक्ष डीके गुरुङले बताएका छन्। यसैबीच एक प्रश्नको उत्तरमा उनले यो धनराशि चाहे 200 रुपियाँ मात्रै पुगे पनि चिया श्रमिकहरूलाई नै बाँड्नुपर्ने पनि माग गरेका छन्। जुन मागलाई जोइन्ट फोरम हिल सब कमिटीका अन्य श्रमिक संगठनले पनि सहमति जनाएका छन्। हिसाब अनुसार हाल जीटीए रिलिफ फण्डमा मोठ रकम 2,12,57,913 रुपियाँ छ भन्ने जानकारी पाइएको छ। यदि यो रकम दार्जिलिङ अर्ग्यानिक टी कम्पनी लिमिटेड अधीनस्थ 10 वटा चिया बगानका 8,000 श्रमिकहरूमा वितरण गरिए 2,600 प्रति व्यक्ति पुग्नेछ। यो राशि नै पहाडभरिका 87 वटा चिया बगानका 55,000 स्थायी श्रमिकहरूमा वितरण गरिए 386 रुपियाँ प्रति व्यक्ति प्राप्त हुनेछ। यदि यो राशिमा जीटीएले अझै त्यति नै राशि थपे यो राशि बढेर 4,25,15,026 रुपियाँ हुनेछ। जुन राशि 8,000 श्रमिकमा वितरण गरिए प्रति व्यक्ति 5,300 रुपियाँ पाउनेछन् भने 55,000 श्रमिकमा वितरण गर्न परे प्रति श्रमिकको हातमा केवल 773 रुपियाँ मात्रै पुग्नेछ। यसमा 5,00,000 रुपियाँ हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले थपिदिए यो राशिमा केही पैसा मात्रै बढ्ने स्पष्ट छ। तरै पनि डीके गुरुङले यो राशि चिया श्रमिकहरूलाई बाँड्नै पर्छ भन्ने माग राखेका छन्। हामी विशेष गरी त्यही हुन्छ, हामीले चाहिँ चाहेको किनभने हेर्नुहोस् उहाँहरूले जुन श्रमिक भवन बनाउने भन्ने कुराहरू अहिले कतिवटा बनाएको भवनहरू त्यसको चाहिँ स्याहार सुसार छैन त्यो त्यो छ। अर्को कुरो श्रमिकको लागि भनेर चाहिँ जुन प्रकारले चन्दा सङ्ग्रह गरियो जुन अब त्यो चाहिँ फेरि श्रमिकको नाममा नबाँडेर चाहिँ त्यो त सरकारले बनाउनु पऱ्यो नि त। जिटिएले बनाऊ, जिटिएको फन्डबाट काहीँ पनि श्रमिक भवन बनाऊ या के पनि बनाउन सक्छ। तर सरकार श्रमिकको नाममा उठाएको पैसा चाहिँ यसरी भवन बनाउनुमा उचित रहेन। एउटा कुरो चाहिँ के छ भने त्यतिमाथि त्यो श्रमिक भवन बनाउँदाखेरि त्यहाँ दुनियाँभरको कुराहरू छ, तपाईँको त्यहाँ पार्टी फन्डको कुराहरू पनि हुन्छ, त्यहाँदेखि जिएसटीको कुरा गर्दा गर्दा कमसेकम 9,00,000-10,00,000 रुपियाँ त्यतै पनि जान्छ है। अनि त्यसले गर्दामा हाम्रो भन्ने चाहिँ त्यही हो, श्रमिकलाई जे जति पनि पुगोस् किन होस् श्रमिकलाई नै वितरण गर्नुपर्छ। जहाँसम्म हामीलाई याद छ त्यो पैसा अहिले सायद छैन कि जस्तो पनि लाग्दैछ, किनभने त्यसले गर्दा उहाँहरूले घुमाउँदैछ यो र हामी चाहिँ स्पेसल हामी भन्छौँ। अनि त्यसरी गर्दामा हाम्रो अध्यक्षले पनि भन्नुभएको ल अझै म पनि 5,00,000 रुपियाँ दिन्छु यदि श्रमिकलाई बाँड्छ भने चाहिँ हाम्रो अध्यक्षले घोषणा गरिसक्नु भएको छ 5,00,000 रुपियाँ उहाँहरूले पनि दिनुहुन्छ। तर हामी चाहिँ चाहन्छौँ जसरी हुन्छ त्यो भवन सवनको कुरा छोडेर चाहिँ उहाँहरूले चाहिँ यो पैसा बाँड्ने 200 रुपियाँ होस् जे जति नै होस् यस यस किन चाहिँ लाग्छ तपाईँलाई त्यो पैसा छैन जस्तो चाहिँ कसरी लाग्दछ तपाईँलाई? किनभनेदेखि चाहिँ उहाँहरूले पहिला त एउटा कुरा त उहाँहरूले देखाउनु सक्नु पऱ्यो नि त त्यो कुन ब्याङ्कखेप उहाँले गलत एउटा कुन चाहिँ ब्याङ्कको नाम दिएर फेरि पछि अर्को ब्याङ्कमा कसरी गयो त्यो अनि अहिले किन उहाँहरूले त्यो हामीले पहिला भन्छौँ देखाउनु पैसा कुन ब्याङ्कमा छ कति छ अनि यत्रो वर्षको त्यसभन्दा इन्ट्रेस्टको कुराहरू पनि आउँछ त्यो पनि देखाउनु पऱ्यो है। तर अब 81 चाहिँ उहाँले श्रमिक भवन बनाउँछु भन्ने कुराहरू गर्दाखेरि यो चाहिँ हामीलाई लागेको छैन कि हामी त्यसमा त सहमति छैनौँ नै एकदमै। तर उहाँहरू त जिटिएमा मेजोरिटीमा हुनुहुन्छ है हजुर, र पनि यस्तो तपाईँहरूको विरोध हुँदा हुँदा उहाँहरूले सपोज श्रमिक भवनै बनाउनुपट्टि जान्छ र सुरु गर्छ भन्छ तपाईँहरूबाट के हुन्छ? यदि उहाँले त्यसो गर्नुहुन्छ नि भोलि हामी एउटा फेरि सरसल्लाह बस्छौँ त्यसको उहाँले त्यही स्टेप लिनु बाध्य गर्छ र उनीहरूले त्यही नीति अप्नाएर अगाडि काम गर्छ भने त्यति बेला हामी हाम्रो मात्रै होइन हामी जोइन्ट फोरम बसेर फेरि त्यसको विरोधमा के गर्नुपर्ने कसो गर्नु त्यो हामी गर्छौँ।